आखिर किन भारतले नेपाली गोर्खा सेनाहरू फिर्ता पठाउँदैछ र नेपाली युवालाई गोर्खा भर्तीमा रोक्न खोज्दैछ? यस विषयमा यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना र चर्चा भइरहेको छ। भारतीय सेनाध्यक्ष मनोज पाण्डे काठमाडौँ आउँदै नेपालले गोर्खा भर्तीबारे सोध्नै पर्ने प्रश्न के हुन्? भारतबाट यसरी आउँदैछ 22 करोड रुपियाँ भन्दा बढीको सैन्य सामग्री। नेपाल र भारतका सेना बीचको परम्परागत मैत्रीपूर्ण सम्बन्धलाई थप प्रोत्साहन गर्न काठमाडौँ आउन लागेका भारतीय सेनाध्यक्ष मनोज पाण्डेको भ्रमणले गोर्खा भर्तीका बारेमा हाल देखिएको अन्नोलबारे थप स्पष्ट हुने अवसर नेपालले पाउने विज्ञहरूले बताएका छन्। नेपाली सेनाको मानार्थ महारथीको सम्मान लिनको लागि उनी 5 दिने भ्रमणमा आइतबार काठमाडौँ आउन लागेका छन्। भारत सरकारले लागू गरेको अग्निपथ योजनाप्रति आफ्ना केही सरोकार राख्दै नेपालले करिब 1.5 साता अघिका लागि तय भएको गोर्खा सैनिकको भर्ती स्थगित गरेको थियो। नेपाललाई जानकारी नगराई गोर्खा भर्तीबारे नयाँ दिल्लीले निर्णय लिनु गलत भएको एक अवकाश प्राप्त उच्च भारतीय सैनिक अधिकारीले हालै बीबीसीलाई बताएका थिए। गोर्खा भर्तीबारे स्पष्ट हुने अवसर कसरी? नेपालका 2 प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रहिसकेका पूर्व कूटनीतिज्ञ दिनेश भट्टराई भारतीय सेनाध्यक्षको भ्रमणका विषयमा नेपालले आफ्नो तर्फबाट स्पष्टता खोज्नुपर्ने बताउँछन्। पहिलो कुरा, हामीले गोर्खा भर्तीको विषयमा स्पष्टीकरण खोज्नुपर्छ। अग्निपथको प्रावधान र गोर्खा भर्तीबारे नेपाल, ब्रिटेन र भारत बीच भएको त्रिपक्षीय सन्धिको व्यवस्था नमिल्ने किसिमको छ। सरसल्लाहबाट स्पष्टता खोजेर एउटा टुङ्गोमा पुग्नुपर्छ, डाक्टर भट्टराईले बताएका छन्। उनले अग्निपथ योजनाले परिकल्पना गरे अनुसार अब भर्ना हुने 75% गोर्खा सैनिकहरूलाई 3 वर्षपछि सेवाबाट अवकाश दिने व्यवस्थाले गम्भीर सुरक्षा चुनौती निम्त्याउन सक्ने भएकाले त्यसबारे नेपालभित्र गम्भीर विमर्श हुनु आवश्यक रहेको पनि बताएका छन्। 10 वर्षसम्म आन्तरिक सशस्त्र द्वन्द्व बेहोरेको नेपालका लागि त्यस्तो व्यवस्था थप चुनौतीपूर्ण हुने प्रमुख विपक्षी दल नेकपा एमाले पनि बताउँदै आएको छ। भट्टराई भन्छन्, भारतका सेनाध्यक्ष आउँदा उहाँले हामीहरूलाई कसरी विश्वासमा लिन खोज्नुहुन्छ त्यो पनि सुनौ। त्रिपक्षीय सम्झौताबाट हामी दायाँ बायाँ गर्न खोजेका हौं कि यसबारे पनि हामी स्पष्ट हुनुपर्छ। चुनाव आइसकेकाले यस्तो महत्त्वपूर्ण र सुरक्षाका दीर्घकालीन असर पर्ने कुरालाई लिएर हामीले चुनावसम्म पर्खँदै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। भारतीय सेनाका अवकाश प्राप्त मेजर जेनरल अशोक मेहताले अग्निपथ योजनाले नेपाल र भारतका सैनिक बीच कुनै विभेद नगर्ने भएकाले यो त्रिपक्षीय सन्धि विपरीत भएको तर्क गरेका थिए। तर यस्तो संवेदनशील मुद्दामा नेपाल जस्तो नजिकको मित्रसँग छलफल नगरी एकपक्षीय रूपमा निर्णय लिनु गलत भएको उनको धारणा छ। हाल भारतीय सेनाको गोर्खा ब्रिगेडमा 7 वटा रेजिमेन्ट छ। नेसनल राइफल सहित 43 वटा बटालियनमा 40,000 भन्दा बढी गोर्खा सैनिक कार्यरत रहेको बताइन्छ। तर भर्ना हुने मध्ये 60% नेपालबाट र 40% कुमाउ र गढवाल जस्ता क्षेत्रबाट चयन हुने गरेका छन्। गोर्खाका कारण नेपालले आर्जन गरेको शक्ति। नेपाली सेनाका अवकाश प्राप्त उपरथी हिमालय थापा नेपाल र भारत सम्बन्धमा गोर्खा सैनिकको विशेष भूमिका रहेकाले यसबारे संवेदनशील ढङ्गले निर्णय लिनुपर्ने बताउँछन्। उनले भने, हामीले के बुझ्नुपर्छ भने भारतले आफ्नो रक्षा संयन्त्रलाई आफ्नो देशको स्वार्थले हेर्छ। हाम्रो देशका युवाहरू त्यहाँको सेनामा गएर सेवा गर्छन्, त्यो अलग कुरा हो। त्रिपक्षीय सन्धिले यसलाई निर्देशित गरेको भए पनि पछिल्लो वर्षहरूमा ब्रिटेन र भारत दुवैको सेनामा गोर्खाहरूको भर्ती घटेर गएको छ। मैले हेर्दा भारतले रेजिमेन्ट
प्रणाली नै खारेज गर्न खोजिरहेको छ। गोर्खा रेजिमेन्ट, गढवाल रेजिमेन्ट जस्ता लामो परम्परा भएका युनिटहरू खारेज हुन लाग्दा अन्यल हुनु र दुःख लाग्नु स्वाभाविक हो, उनले थपेका छन्। भारतीय सेनाको एउटा आधार स्तम्भ नै गोर्खाहरू हुन्। सबै युद्धमा उनीहरू अग्र मोर्चामा छन्। उनले भारतीय सेनाध्यक्षको भ्रमणमा गोर्खा भर्तीबारे देखिएको अन्योलबारे छलफल हुने आफूलाई लागेको बताए। अवकाश प्राप्त उपरथी थापा भन्छन्, हामीले के पनि बिर्सनुहुन्न भने गोर्खा भर्ती भनेको हाम्रो लागि एउटा परिस्थिति आफ्नो पक्षमा पार्ने साधन जस्तो पनि हो। हामीले भारतले हाम्रा गोर्खाहरू त्यहाँ छन् है भनेर सधैँ भन्न सक्छौँ। हाम्रा लागि एक किसिमको फाइदा भए पनि उनीहरूलाई बोझ जस्तो लागेर हटाउन खोजेको पो हो कि एक किसिमले सूक्ष्म तरिकाले हामीले विश्लेषण गर्नुपर्ने हो कि भन्ने मलाई लाग्छ। नेपालका लागि अलग्गै र आफ्नो देशका लागि अलग्गै भर्ती अवधारणा लागू गर्न भारतलाई पनि कठिन हुन सक्ने भन्दै थापाले गोर्खा भर्तीबारे भारतीय भावी नीतिबारे नेपाली अधिकारीले सेनाध्यक्ष पाण्डेसँग छलफल गर्नुपर्ने धारणा राखे। भारतले गोर्खा भर्तीबारे हालसम्म के भनेको छ? नेपालमा गोर्खा भर्तीको विषय विवादमा तानिएसँगै भारतीय विदेश मन्त्रालयका प्रवक्ताले अग्निपथ योजना अनुसार नै गोर्खा भर्ती अघि बढ्ने बताएका थिए। अग्निपथबारे नेपालको चासो आफूले भारतको रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयमा राखेको नयाँ दिल्ली स्थित नेपाली राजदूत शङ्कर शर्माले बताएका छन्। उनी भन्छन्, मैले यहाँको सेनाध्यक्ष र विदेश मन्त्रालयका अधिकारीहरूसँग हाम्रो कुराहरू राखिसकेँ। मलाई लाग्छ अहिले भारतीय सेनाध्यक्ष नेपालमा रहँदा छलफल टुङ्गिन्छ। राजदूत शर्माका अनुसार अग्निपथ योजनाले त्रिपक्षीय सन्धिलाई कस्तो प्रभाव पार्छ भनेर नेपालले भारतसँग जिज्ञासा राखेको छ। उनले थपे, 4-4 वर्षमा नेपालीहरू अवकाश हुँदै गएपछि उनीहरूको व्यवस्थापन कसरी गर्ने हो भन्ने हाम्रो प्रश्न हो। भारतले अग्निपथ योजनाबारे सेनाध्यक्ष पाण्डेको भ्रमणमा छलफल हुन्छ कि हुँदैन भन्ने बारे केही बताएको छैन। पाण्डेलाई नेपाली सेनाको मानार्थ प्रमुखको सम्मान। नेपाली सेनाले 5 सदस्यीय प्रतिनिधि मण्डलका साथ आउने सेनाध्यक्ष पाण्डेले राष्ट्रपति विद्यादेवी भण्डारी तथा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ताको कार्यक्रम रहेको जनाएको छ। नेपाल र भारतको सेनाबीच कायम परम्परा अनुसार राष्ट्रपति भण्डारीले भारतीय सेनाध्यक्षलाई नेपाली सेनाको महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारीले पाण्डेलाई नेपाली सेनाको महारथी दर्जाको दर्जानी चिन्ह, खड्ग र प्रमाणपत्र प्रदान गर्नेछिन्। उनी नेपाली सेनाको महारथीको सम्मान पाउने 19औं भारतीय सेनाध्यक्ष हुनेछन्। सन् 1950 मा भारतीय सेनाका प्रथम कमान्डर इन चिफ केएफ करिप्पालाई नेपाली सेनाको मानार्थ महारथीको सम्मान दिएको थियो। सन् 1969 मा नेपाली सेनाका प्रधान सेनापति सुरेन्द्र बहादुर शाहले पहिलो पटक भारतीय सेनाको मानार्थ महारथी पाएका थिए। सन् 1969 मा नेपाली सेनाका प्रधान सेनापति सुरेन्द्र बहादुर शाहले पहिलो पटक भारतीय सेनाको मानार्थ महारथी पाएका थिए। त्यस यता निरन्तर कायम रहेको उक्त परम्परा पहिलो जनआन्दोलनपछि भारतले नाकाबन्दी लगाएको समयमा भङ्ग भएको थियो। सन् 2021 मा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा भारतीय सेनाको मानार्थ महारथीको सम्मान पाउने 15औं नेपाली सेनाका प्रमुख बनेका थिए। नेपाली सेनाको आधुनिक सङ्गठनात्मक संरचना निर्माणका लागि कुनै बेला आफ्नो सैनिक मिसन काठमाडौँमा खटाएको भारत नेपालको सबैभन्दा पुरानो सैनिक साझेदार हो। सन् 1889 यता विभिन्न दर्जाका लगभग 3800 जनाले भारतमा विभिन्न सैन्य तालिमहरू लिएको नेपाली सेनाले जनाएको छ। विगत 12 वर्षमा द्विपक्षीय सुरक्षा मामिला सम्बन्धी संवाद संयन्त्र मार्फत भारतले नेपाललाई छुटमा झन्डै $10 अर्ब बराबरको सैनिक सामग्री उपलब्ध गराएको छ।
ती सामग्रीको 40% मूल्य अर्थात् 3 अर्ब 90 करोड नेपालले तिर्नु परेको नेपाली सेनाको भनाइ छ। आफ्नो सेनाध्यक्षको भ्रमणका बेला भारतले सहुलियत दरमा दिइने भनिएको 22 करोड रुपियाँ भन्दा बढीको सैन्य सामग्री नेपाली सेनालाई हस्तान्तरण गर्न लागेको छ।